सेल रोटी बनिँदैछ साथीहरू। यहाँ चाहिँ एकदम स्पेसियल सेल रोटी बनाउने चाहिँ यहाँ हुनुहुन्छ, एकदमै जाने माने तामसिङ धुराको जाने माने सेल रोटी मेकर, जाने माने कलाकार। हेरिहाल्नुहोस् कतिवटा अँटाइदिएको छ, एउटै हावामा कतिवटा छ, चार चार पाँच नौ दस एघार बाह्रवटा अझै अट्छ। सक्न सक्न लागेको रहेछ। अब यो चाहिँ अब चाहिँ यसको पछि चाहिँ के हुन्छ, तपाईँको पुरी पुरीको लागि तयारी हुँदैछ। यहाँनिर चाहिँ साथीहरू हो, ग्यास सकेर ग्यास ल्याउँदैछ कसैले, ग्यास सकेर ग्यास ल्याउँदैछ कसैले, कसैले आलु ताच्दैछ त्यहाँनिर, कसैले नरिवल फुटाउँदैछ। नमस्कार, स्वागत छ ज्ञानी राई ब्लग्स अर्थात् हाम्रो कोठेबारी च्यानलमा। र सर्वप्रथम मेरा ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद भन्दै, आज चाहिँ हाम्रो यहाँनिर गाउँमा शिवरात्रि पूजा शुभारम्भ भइसकेको छ साथीहरू, र यसकै केही झलकहरू चाहिँ हजुरहरूसँग छ प्रस्तुत गर्न गइरहेको छु। र हजुरहरू पनि आज शिव महाशिवरात्रिको यो हवन पूजन हुँदैछ, यो पनि दिनुहोला अनि शिव महादेवलाई पानी चढाउने कार्य। पूर्णहुति हुँदैछ, व्रत बस्नेहरूको हुँदैछ, हामी नहुनेले चाहिँ चरु हातमा लिन्छौँ र तिन ताल चरु हवन गर्छौँ ल। म बोजु माता सहित पूजनम, नाग देवता पूजनम, संसारी भगवती माता पूजनम, कर्मणम परिपूर्णार्थयम, आफ्ना आफ्ना इष्ट देवताहरू यथाशक्ति यथा योग्य पूजा अर्चना कर्मणम परिपूर्णार्थयम, दशांश हवनम कर्मणम परिपूर्णार्थयम, पूर्ण पात्र महाबली सहितायम च पूर्णयम, करुणका निमित्तार्थयम च पूर्णवतीकायम च नारिङ्गल फल भस्रादि सहितायम पूर्णवतीकायम। हामी सार्वजनिकको यो चाहिँ त्यो अघि यहाँ पर छुवाएर ल्याएको थिएँ, सबैको समाजको ल हालिदिउँ त्यहाँ। ओम पूर्णद्रव्यते सुपूर्णायम पूर्णदेवायम सदा दत्तै नमकृतायम शनि मेधामाय कुरु स्वाहा। नरिवल झर्छ झर्छ अलिक माथि। ओम नमो शिव ल। हामीले सक्यौँ होइन त, त्यो बाँकी रहेको चरु साइड साइडमा हालिदिउँ अब सबै, कोही बाँकी छौँ होला नि, कोही बाहिर छन् चरु हाल्नुको माथि कोला बोलाउनु बोलाउनु अन्तिमको चरुमा चरु हाल्नु आउनु को को छ बट माथिकोहरू अन्तिमको चरु हाल्नु आउनु ल।
यहाँ माथि चाहिँ हाम्रो भण्डारा बनाउने जग्गा नयाँ स्थापना भएको छ। छोड न हौ, त्यहाँ फोटो खिच्दैछौ। भण्डारा पाक्दैछ यहाँनिर चाहिँ। पर्खिनु न, सोध्छु नि पर्खिनु न, सोध्छु नि। सक्नु भएको अलिकति रहेछ यहाँनिर। सेलरोटी बनिँदैछ किन ए सकेको? ए प्रसादको लागि यहाँनिर हेर्नुहोस् साथीहरू, हाम्रो एकदम दुई फन्के सेलरोटी पाक्दैछ यहाँनिर। घुमाएको हालिदिउँ भनेको त हौ भाउजूको, घुमाउनु घुमाउनु। ल्याऊ उयसको पनि, थानको पनि ल्याऊ प्रसाद। त्यो काटिराख न नरिवल बुहारी, काटेर त त्यो नरिवल काटेर नि सबैमा सानो सानो त्यो चढाएको चाहिँ हाल्नु। रङ पाएन भने त आलुदम सेतो पहेँलै बनाउने। गरम भयो, पोल्नु मन लाग्यो। Thank you.
Hello, Mama Bole. Let's have a sign now, yeah. Let's have a sign now. Let's have a sign now. เดี๋ยวคือเบ็ดก็ชั้นที่เบ็ดมาคือเบ็ดก็มาทำกับที่มาก็ไปเฮ้ยน้องหูตัวอธิวรสเนี่ยมันโอ้กรุ๊ปคือฐานก็มุ่งร้อนปะที่ว่าถ้าพี่ว่าสิ่งนี้ร้อนปะที่นี่คือตัวเจสันเคยน่าบริกินอะไรให้ก็มาเรื่อยๆโอ้ตลอดมันได้ก็มาจะขันก็มาเลยจะอุทาวน์เหรอมาเป็นคนมีความรู้กันอาจิบาลเนี่ยดีจ้าเอ็ดีก็เปลี่ยนก็เนาะของเอ็ดีเวลาเอ็ดีเวลาสุดท้ายเดี๋ยวที่บอกप्रसाद खानु माथि जानु पर्यो प्रसादहरु यता बनाउ खै कस्तो लाग्यो यो बारीमा म त न बसेर बनाउँदा पनि हुन्छ हुन्छ के हो बारीमा बसेर बनाउने प्रसादहरु खै पोस पोस देखो खै पोस पोस छिटो यहाँ आउन त पहिला पोस देऊ न त अन्त छिटो रेडी छिटो अब कोको फोन जानु त छ